नमस्कार सबैलाई। म डाक्टर विमल खवास सिक्किम युनिभर्सिटीबाट। आगामी 28/2/2021 को दिन एउटा एकदमै इम्पोर्टेन्ट प्रोग्राम अर्गनाइज भइरहेको छ दार्जिलिङमा, जिडिएनएसमा। भेन्यू चाहिँ जिडिएनएस र यो प्रोग्रामको तपाईँको शीर्षक चाहिँ छ जनगणना 2021 सेन्सस 2021। र यसको विषय लिएर धेरै चर्चाहरू हुने तत्परमा हामी सबै छौँ। र यो प्रोग्रामको मेन अर्गनाइजर्सहरू हुनुहुन्छ जिडिसिसी, फिगा र जिट्रिपलएस। र मिसेस अञ्जनी शर्मा भुजेलको इनिसिएटिभमा यो प्रोग्राम हुन गइरहेको छ र उहाँको टिममा धेरै गण्यमान्य मानिसहरू हुनुहुन्छ र त्यसमा एकदमै दुईजना इम्पोर्टेन्ट मानिसहरूको म नाम यहाँ भन्न चाहन्छु, मिस्टर किरण बिके अनि मिस्टर प्रभाकर देवान। र यो प्रोग्राम एकदमै सक्सेसफुल गराउनुपर्छ हामी सबै मिलेर, किनभने यो सेन्सस तपाईँको 1872 देखि सुरु भएको हो र हर 10 सालमा यो भइरहेको छ। अनि यो किन इम्पोर्टेन्ट छ हामी सबैलाई भने, हामीले यो इतिहास हेर्यौँ, सेन्ससको इतिहास हेऱ्यौँ भने बिचमा गएर 1950s को यता धेरै म्यानिपुलेसन्सहरू भइरहेको छ। र एउटा जुन म्यानिपुलेसन्सले चाहिँ हामीलाई एकदमै बेसी नोक्सान गरेको छ। हामीले अलिकति यो फिगर्सहरू इतिहास हेऱ्यौँ भने गोर्खाहरूको जसले नेपाली बोल्छौँ हामी सबै, र हाम्रो पर्सेन्टेज सेयर दार्जिलिङ डिस्ट्रिक्टमा 1941मा 67.70 रहेछ। त्यो फिगरलाई घटाएर 1951 को सेन्ससले 19.98 देखाएको छ र फेरि तपाईँको 1961मा 59.09 देखाएको छ। र यो 41, 51 र 61 को बिचमा यो 1951मा यो किन यति कम्ती गोर्खाली स्पिकर्स नभए नेपाली स्पिकर्स भयो, यसको ब्याकग्राउन्डमा हामीले हेर्ने चेष्टा गर्दा द एन्टायर यो स्टेट रिअर्गनाइजेसन कमिसनको डिबेटहरू हामी देख्न पाइन्छ। र यसको मेन यो किताबमा पनि मैले लेखेको छु। यसको तपाईँले 8 नम्बरमा हेर्नुभयो भने मैले के लेखेको छु भने, मैले अलिकति हिस्ट्री हेरेर है गभर्मेन्ट डकुमेन्ट्सहरू हेरेर मैले लेखेको हो। र यो हामीले बुझ्नुपर्छ र यो प्रोग्राम चाहिँ किन महत्त्वपूर्ण छ यसको सन्दर्भमा म यो पढ्दैछु। द एब्जर्प्सन अफ दार्जिलिङ हिल्स, तराई एन्ड डुवर्स into West Bengal was a very controversial proposition or imposition. The census of 1951 was heavily manipulated against the Nepali speakers. Less than 20% of the Nepali speakers were shown or documented as residents of Darjeeling district at that point of time. This deliberate downscaling and hiding of real number of Nepali speaking residents in the region caused grave problems, issues and challenges in the decades to follow, which continues even today. In fact, the region was merged into West Bengal without procedural consultation with the local residents of this region and the elected representatives during early 1950s. र यो त्यसै कारण चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ यो सेन्ससमा हामी एक परिपक्व भएर कन्सियस हुनुको लागि है। अब यसलाई अझै कोराबोरेट गर्नु, यसलाई सपोर्ट गर्नको लागि मेरोमा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट छ। यो चाहिँ तपाईँको एउटा इन्टरभ्यू हो जुन चाहिँ तपाईँको यो स्टेट 1955-56 जब स्टेट रिअर्गनाइज भयो त्यसको लगभग 25 साल बाद छापिएको हो है। यो 1975 लिएर 80 को दशकमा छापिएको हो। र यसमा तपाईँको इन्टरभ्यू दिने मान्छेको नाम चाहिँ हो सरोज चक्रवर्ती र उहाँ चाहिँ पर्सनल सेक्रेटरी टु द सिएम डाक्टर बीसी रोय, देन सिएम, त्यो जुन चाहिँ 55-60 को दशकमा जुन चाहिँ चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल हुनुहुन्थ्यो, उहाँको पर्सनल एसिस्टेन्ट, उहाँको इन्टरभ्यू हो। म अलिकति पढेर सुनाउँछु किनभने यो सब इम्पोर्टेन्ट छ हामीले बुझ्नु। र उहाँले लेख्नु भएको छ, त्यो मान्छेले के भनेको छ भने, भेरी फ्यु पिपल नो of the role of Dr. B.C. Roy in influencing the decision of the Government of India in forming the State Reorganization Commission for realigning state on a linguistic line. र यो मान्छेले अब धेरै कुरा गरेको छ। यो रिअर्गनाइजेसन जुन चाहिँ बङ्गाल र बिहारको रिअर्गनाइजेसनको धेरै त्यहाँ डिबेट चलिरहेको थियो। बीसी रोय बार दिल्लीमा गएर किनभने
धेरै क्लोज थियो जवाहरलाल नेहरूको, र दिल्लीमा गएर उसले बारम्बार लबी गरिरहेको थियो त्यो समयमा। र उसले धेरै चिठी 25वटा 26वटा भन्दा बेसी चिठी लेखेको रहेछ दिल्लीमा कि वेस्ट बेङ्गलमा चाहिँ कस्तो खालको प्रकारको कुन कुन कहाँ कहाँ बिहारबाट कति ल्यान्ड आउनुपर्छ, आसामबाट कति ल्यान्ड आउनुपर्छ भनेर। तर बिहारले पनि क्लेम गरिराखेको थियो आफ्नो ल्यान्डहरू, बिहारले पनि लबी गरिराखेको थियो। र गभर्मेन्ट अफ इन्डियाले एउटा छुट्टै कमिटी बनाइदिएको रहेछ यो बिसी रोयको कन्सर्न्सहरूलाई एड्रेस गर्नुको लागि। र यो मान्छेले के लेखेको छ भने म पढेर सुनाइदिन्छु किनभने एकदमै इम्पोर्टेन्ट छ। इन द सेकेन्ड विक अफ मे 1955, Dr. Kunjru and Dr. Panikkar came to Darjeeling to hear the West Bengal leaders' views on Bihar's claim to the three districts of Darjeeling, Jalpaiguri and Kuch Bihar, and creation of a new state to be known as Uttarakhand. भन्नुको मतलब चाहिँ के हो भने as early as 1955 बिहारले पनि यो दार्जिलिङ डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट र कुचबिहार डिस्ट्रिक्टलाई चाहिँ क्लेम गरेर, तर क्लेम चाहिँ आफूले खानु होइन, आफ्नोमा हाल्नु होइन, तर एउटा नयाँ स्टेट उत्तराखण्ड नाम गरेको स्टेटलाई निर्माण गर्ने उहाँहरूको प्रस्ताव थियो। तर बीसी रोयले के गरेको छ यहाँ, अब हेर्नुहोस्, बीसी रोयले उसले लेखेको छ, Dr. Roy met the members of the commission for 90 minutes and submitted a supplementary memorandum on the question of restructuring West Bengal's boundaries by adding some parts of Bihar and Assam. Regarding Bihar's claim for creation of a new state, he pointed out that the total population of the three districts of Darjeeling, Jalpaiguri and Kuch Bihar was about 20 lakhs, in which Nepalese numbered only 1.35 lakhs, which consisted of about only 6.6%, whereas the Bengali-speaking population constituted 61% of the total population of these three districts. यस्तो प्रकारले चाहिँ बीसी रोयले एन्टायर यो स्टेट रिअर्गनाइजेसन एक्सरसाइजलाई चाहिँ म्यानिपुलेट गरेको थियो है। अब हामी सबैलाई थाहै छ, मेजोरिटी अफ अस नो इन द अर्ली 50s the percentage share of Bengali speakers in Darjeeling, Jalpaiguri, Kuch Bihar was minuscule, 5-10% थियो होला रियालिटीमा हैन। एन्टायर दार्जिलिङ वाज गोर्खा पपुलेटेड। तर त्यहाँ सेन्ससमा चाहिँ कस्तो खालको घोटाला गरेको थियो भने त्यहाँ चाहिँ जात छुट्याएर लिम्बू बोल्ने, तामाङ बोल्ने है, राई बोल्ने बनाएर एक्चुअल नेपाली स्पिकर्स चाहिँ कम्ती देखाएर, र त्यो नेपाली स्पिकिङ पपुलेसन मात्रै चाहिँ एक्चुअल नेपाली हो, अरू चाहिँ नेपाली होइन, बङ्गाली बनाएर है। एन्टायर डुवर्समा त बङ्गाली थिएन, त्यहाँ त बाया बङ्गालीहरू भन्नेहरू थियो होइन, कोचे, मेचे है, राजवंशी जे पनि भनौँ, उहाँहरूले बसोबासो गरेको जग्गा हो। बङ्गाली त धेरै पछाडि जब इन्डिया र पाकिस्तानको वारको बादमा जब बङ्गलादेशमा इस्यु भएपछि मात्रै त्यहाँबाट धेरै बङ्गालीहरू आएर अहिले तपाईँको धेरै अब त्यहाँको डोमिनेसन चाहिँ बङ्गालीहरूको। र यस्तो प्रकारको म्यानिपुलेसन त्यो टाइममा भएको थियो जुन चाहिँ हाम्रो नेताहरूले त्यो समयमा चालै पाएन है, चालै पाएन। र द्याट इज हाउ द एन्टायर नर्थ बेङ्गल रिजन कन्सिस्टिङ अफ दार्जिलिङ डिस्ट्रिक्ट, कुचबिहार र जलपाइगुडी चाहिँ बङ्गालमा पसेको थियो। र अहिले गएर यो लास्ट तपाईँको 2011 को जब जनगणना भयो र 2011 देखि लिएर 2021 सम्ममा धेरै त्यही प्रकारको एक्सरसाइजहरू हामी देख्दैछौँ है। गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो डिफ्रेन्ट यो के अरे कल्चरल डेभलपमेन्ट बोर्ड्सहरू बनाएर जात छुट्याउने कोसिस गरेको छ, विभाजन प्राय भइसकेको छ। र यस्तो खालको माहौल छ अहिले कि फेरि यो 1951 को सेन्ससको प्याटर्न फेरि वापस आउने धेरै सम्भावना छ। र त्यसै कारणले यो एक्सरसाइज हाम्रो सचेत 1-2 जना समाज सेवकहरूले यो सुरु गरेको हो। र म बधाई दिन चाहन्छु है। आई क्यान कङ्ग्रेचुलेट
Anjali Sharma Bhujel and our entire team members, है, for initiating this exercise. र यो यस्तो खालको एक्सर्साइज हामीले गरिबस्नुपर्छ. यो जनचेतना एकदमै इम्पोर्टेन्ट छ. र म चाहन्छु कि सबै जो छेउछाउमा हुनुहुन्छ, है, वरिपरि हुनुहुन्छ, गोर्खा स्पिकर्स, नेपाली स्पिकर्स र नन स्पिकर्सहरूले पनि यो प्रोग्राममा एकदमै सिरियसली पार्टिसिपेट गरिदिने, यो डिबेटलाई सिरियसली फलो गरिदिने. र म आफै आउनु नसक्ने भएँ, मेरो प्रायर कमिटमेन्ट्सहरूले गर्दा म पार्टिसिपेट गर्न नसक्ने भएँ, तर म एकदमै फलो गर्छु यो प्रोग्राम. म अनलाइन यहाँ बसेर फलो गर्ने कोसिस गर्छु. र थ्याङ्क यू सो मच Anjali and team for organizing this very important program, and I wish you and the entire team all the best for the success of this program. Thank you so much.